नमस्कार, म गायक आनन्द कार्की। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन र यो टेलिभिजनलाई तपाईहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। थ्याङ्क यू। हुन्छ सबैजनालाई जय मसी शालोम। म प्रोफेट आमोस। सबैजनाले मलाई चिन्नुहुन्छ र परमेश्वरले धेरै यो समयहरू अनि यो मौकाहरू दिनुभएकोमा धेरै धन्यवाद छ। विशेष गरेर आज म तपाईहरुको बीचमा अनि म आफ्नो जीवन गवाई र मैले कसरी प्रभु पाएँ र प्रभु फारा मेरो जीवन कस्तो भयो, प्रभु नपाउँदाखेरिको जीवन कस्तो थियो भन्ने विशेष गरेर म चाहिँ आज जीवन गवाई लिएर तपाईहरुको माझमा म आएको छु। प्रभुले धेरै आशिष दिनुभएको होस् अनि यी दिनहरुमा सबैको हौसला, सबैको प्रार्थना, सबैको साहसको एउटा प्रेमको कारणले गर्दाखेरि तपाईहरुको माझमा फेरि पनि म प्रोफेट आमोस मसिया तपाईहरुको बीचमा आएको छु। प्रभुले धेरै तपाईहरुलाई आशिष दिनुभएको होस् र जतिजना तपाईहरु हेर्दै हुनुहुन्छ यो भिडियो र तपाईहरुलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् है। र मेरो जीवन गवाई, मेरो जीवनमा भएको म घटना र मेरो जीवन गवाईहरू तपाईहरुको बीचमा म बाँड्न चाहन्छु। मैले 2052 सालमा मैले प्रभुलाई पाएको र मैले मुक्तिदाता भनेर प्रभुलाई ग्रहण गरेँ। त्यो भन्दा अगाडि मेरो जीवन चाहिँ एउटा मरुतुल्य जीवन थियो र त्यो मरुतुल्य जीवनमा चाहिँ मैले सहारा खोज्दै हिँड्दै थिएँ र म धेरै लडगडाएको बेलामा, धेरै म सहाराबिन भएको बेलामा अनि त्यतिखेर चाहिँ म एकदमै नाजुक अवस्था बेलामा मैले अनि प्रभु येशू ख्रीष्टलाई अनि मैले मुक्तिदाता भनेर उहाँ सहारा बनिकिन आइदिनु भएकोमा अनि उहाँ सहारा बनिकिन अनि मलाई उहाँले आफ्नो हत्केलामा राख्नु भएको कारणले गर्दाखेरि आज मैले परमेश्वरलाई अनि उहाँको महिमा गर्ने अनि त्यो सहारा बिन भएकालाई सहारा दिँदै उहाँ आउनु भएको परमेश्वरलाई आज मैले पाएँ र उहाँको आज सेवा गर्दैछु र परमेश्वरले मलाई धेरै आशिषहरू अनि यो जीवनमा धेरै आशिषहरू दिनुभएको छ र प्रभुलाई धन्यवाद भएको होस्। र जब म इसाई बन्दै आएँ र इसाईको बाटो खोज्दै आएँ र इसाई परिवारमा एउटा प्रार्थनाको जीवन जिउँदै आएँ र प्रार्थनाको वेदी बन्दै आएँ, त्यसपछि गएर मेरो जीवन चाहिँ एउटा परिवर्तनको जीवन आयो र परमेश्वरले त्यो परिवर्तनको जीवन मेरो जीवनमा धेरै उत्साहित प्रकारले मलाई परिवर्तनको जीवन राखिदिनु भयो। किनकि परमेश्वरले पहिले भन्नुभएको रहेछ, तिमीलाई आमाले त्याग्छ, बाबाले त्याग्छ, सबैले त्याग्छ, तर म कहिले पनि त्याग्ने छुइनँ, किन यो मेरो पहिलो परमेश्वरको महान प्रेम हो। र परमेश्वरले मलाई किन चुन्नुभयो, परमेश्वरले मलाई किन खोज्नुभयो, परमेश्वरले मलाई किन आफ्नो हत्केलाले बनाउनु भयो, यो चाहिँ महत्त्वपूर्ण कुराहरू रहेछ। र म जब प्रभुलाई विश्वास गर्दै आएँ र मेरो जीवनमा धेरै कठिनाइहरू आयो, धेरै दुःखहरू आयो, धेरै सटाउटहरू आयो। म एउटा मेरो हजुरबा जुजुबाजीहरू, मेरो आफ्नो नातागोताहरू धेरै उहाँहरू चाहिँ एउटा आफ्नो रीतिरिवाजमा चल्ने व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरूले जब म प्रभुलाई मैले मुक्तिदाता भनेर म ग्रहण गरेँ, त्यसपछि गएर जब म बत्तिसमा लिएँ, त्यसपछि गएर मेरो जीवनमा अनि सटआउट सुरु हुन थाल्यो। हेर्नुहोस् है, सटआउट मेरो जीवनमा धेरै सटआउटहरू आयो है, आयो। जब आइसकेपछि म चाहिँ त्यति बेला आलो काँचो थिएँ अनि कतिचोटि प्रभुको नजिक हुन्थेँ, कतिचोटि प्रभुबाट म टाढा पनि हुन्थेँ। हेर्नुहोस् है, तर पनि मैले परमेश्वरले मलाई कहिले पनि छोड्नु भएन र मैले पनि प्रभुलाई कहिले पनि छोडिनँ। तर एउटै उद्देश्य रहेछ, परमेश्वरको राज्यमा काम गर्नको लागि आज मलाई नछोड्नु भएको रहेछ। जो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्ता मालिकले हामीलाई जहिले पनि अनि उहाँले प्रेमै गरिराख्नु हुँदो रहेछ भन्ने कुरो जब मैले अनि विश्वास साथ जब मैले अगाडि बढ्न थालेँ र मेरो जीवनमा धेरै एउटा आश्चर्यपूर्ण कामहरू परमेश्वरले गर्नुभयो। र विशेष गरेर अनि जुन बेलामा मैले प्रभु पाउँदिन थिएँ, त्यो बेलामा म एकदमै गरिब घरानाको व्यक्ति र एकदमै म हाम्रो धर्म कर्ममा धेरै लाग्ने मेरा बाबाहरू, मेरा जुजुबाजीहरू, मेरा हजुरबाहरू धेरै धर्म कर्ममा लाग्नुहुन्थ्यो र पनि उहाँहरूले आनन्द शान्ति पाउनु नथ्यो। र पनि जो आनन्द शान्ति मैले पाएको थिएँ, त्यो आनन्द शान्ति मैले जब उहाँहरूलाई बाँड्थेँ, तर उहाँहरू धेरैचोटि चाहिँ उहाँहरूले मलाई एकदमै नाजुक
अवस्थाको व्यवहारहरू गर्नुहुन्थ्यो, नाजुक अवस्थाको एउटा हौसलाहरू उहाँहरूले दिनुहुन्थ्यो। तर त्यो हौसलामा म जिइनँ, तर परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। तर परमेश्वरले काम गर्नुभयो, उहाँले आफ्नो समयमा काम गर्नुहुँदो रहेछ भने मैले प्रभु येशूलाई आफ्नो जीवनमा अनि मैले सबै आफ्नो पापहरूलाई स्वीकारेँ, आफ्नो भुलहरूलाई स्वीकारेँ अनि आफूले गरेका सबै अधर्म कामहरूलाई जब म छोडेर जब म मुक्तिदाता येशू ख्रीष्टको जब उहाँको पाइलालाई खोजेर जब म अघि बढेँ अनि परमेश्वरले मेरो जीवनमा धेरै कामहरू गर्नुभयो। र आज तपाईँहरू जतिजना तपाईँहरू प्रभु येशूलाई पाउनु भएको होला हैन, तर पनि परमेश्वरमा कठिनाइ दुःख र अनि हरेक प्रकारका समस्याहरू त आउँछ, तर त्यसलाई सामना गर्दै अगाडि बढ्यौँ भने हामीलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ। र जब मैले 2056मा है 56मा परमेश्वरको अनि काम गर्ने मौकाहरू पाएँ मैले, र परमेश्वरले अचम्मको कामहरू गर्नुभयो मेरो जीवनबाट र आजसम्म चाहिँ प्रभुले गर्दै हुनुहुन्छ। र जति पनि हामी प्रभु यीशुलाई किन पायौँ, कसरी पायौँ, किन पाउनु पर्दो रहेछ र उहाँमा विश्वासको जीवन के रहेछ भन्ने कुरो चाहिँ यहाँ महत्त्वपूर्ण कुराहरू रहेछ। पहिलो सुरु परम प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले विश्वास गर्नु भनेको चाहिँ उद्धार र मुक्ति जीवन पाउनु हो, पहिलो नम्बर। दोस्रोमा परमेश्वरले देखाउनु भएको बाटो सत्य जीवन चाहिँ उहाँमा रहेछ। तेस्रोमा उहाँ अनन्तको घर जो स्वर्गको घर उहाँले हाम्रो निम्ति बनाउनु भएको रहेछ भन्ने कुरो मैले यो विश्वास साथ अनि मैले उहाँलाई पाएँ। त्यसपछि मेरो जीवनमा जब म सुसमाचार सुनाउँदै हिँडेँ अनि मेरो ठुलो सटाउटहरू मेरो जीवनमा आयो, जो म सुसमाचार सुनाउँदै थिएँ र मलाई एक गाउँमा त्यहाँ धेरै जो सुसमाचार सुनिसकेपछि उहाँहरू एउटा प्लानिङ बनाएर अनि मलाई एकान्तमा उहाँहरूले घेरेर मलाई उहाँहरूले चुटपिट पनि गर्नुभयो। र त्यति बेला चाहिँ मेरो जीवन चाहिँ मरुतुल्य जीवन भइसकेको थियो र उहाँहरूले चाहिँ मलाई एकदमै उहाँहरूले मिलेर चाहिँ मलाई अब यसलाई चाहिँ सिध्याउनुपर्छ, यसलाई मार्नुपर्छ, यसले धर्म परिवर्तन गर्दैछ, धर्मको प्रचार गर्दैछ भन्ने कुराहरू लिएर उहाँहरू लगभग 12-15 जना भेला भए। र त्यसपछि मलाई एउटा उहाँहरूले मध्ये एउटा जङ्गलमा उहाँहरूले मलाई लगेर अनि पिटेर अनि उहाँहरूले चाहिँ मेरो जीवनबाट मार्नु भनेर उहाँहरू तयार हुनुभएको थियो। तर परम प्रभुले मलाई मार्न दिनु भएन। अनि जोस उहाँहरूले पिट्नुभयो, मेरो नाकहरू बाङ्गिएको छ, हेर्नुहोस् मेरो नाक है, उहाँहरूले पिट्नुभयो, मेरो नाक बाङ्गिएको छ अनि मेरो टाउकोतिर पनि चोट लाग्यो। तर मैले कुनै पनि उपचार गरिनँ, तर परमेश्वरले मेरो जीवनमा अनि उहाँले मेरो उपचार गर्नुभयो र परमेश्वरको बल अनि मेरो अनि साँच्चै नै उपचार रहेछ भन्ने कुरो मैले त्यति बेला अनुभव गरेँ। र अनि त्यस्तो हुँदा पनि म त्यो गाउँमा प्रचार गर्दै जान्थेँ। त्यो गाउँ चाहिँ एउटा अद्भुतको काम बन्यो। अहिले त्यो गाउँमा धेरै विश्वासीहरूको एउटा मिराकलको काम र धेरै विश्वासीहरू पनि प्रभु येशूमा विश्वास गर्ने अवसर बाटोहरू खोलिदिनु भयो। र यस्तै म कठिनाइ दुःख सटाउटको अनि बिचमा भएर पनि म गइरहँदा पनि परम प्रभुले अचम्मको कामहरू गर्दै जानुभयो। किनभने प्रभुको राज्य कहिले पनि तपाईँको बन्द हुँदैन। प्रभुको राज्य जहिले पनि के हुन्छ, अघि बढ्दै तीव्र गतिले परमेश्वरको सुसमाचार, परमेश्वरको काम, परमेश्वरको अद्भुत तरिकाका आश्चर्य अलौकिक शक्तिहरू चाहिँ जहाँ गवाई त्यहाँ दबाईको कामहरू चाहिँ प्रभु आफैले गर्नुहुने रहेछ भन्ने कुरो मैले विश्वास साथ अगाडि बढेँ र परमेश्वरले अचम्मको कामहरू गर्नुभयो मेरो जीवनबाट। आज धेरैलाई मैले प्रचार गरेँ, धेरैको जीवन चाहिँ उद्धार र मुक्तिको बाटोहरू पाएका छन्। तर आज परमेश्वरले किन काम गर्नु चाहनु भएको छ भन्दाखेरि पहिलो सुरु तपाईँ आफ्नो पापलाई मार्नुपर्छ, आफ्नो पापलाई बिसाउनुपर्छ अनि तपाईँको जीवनमा एउटा नयाँ काम हुन्छ अनि तपाईँको जीवनमा एउटा उद्धार र मुक्तिका परमेश्वरको महान उद्देश्यको शक्ति तपाईँको जीवनमा प्रकट हुन्छ। त्यस कारणले गर्दाखेरि आज कसरी प्रोफेट आमोस मसीहाले परमेश्वरको एउटा टेस्टमनी गवाईको पाप किन उहाँले राख्नु भएको छ भन्दाखेरि आज परमेश्वरको काम चाहिँ पृथ्वीको अन्तिम छेउसम्म साँची र गवाई हुनुपर्छ। त्यसपछि गएर मेरो ड्याडी मम्मीहरू सानोमै अनि बित्नुभयो र म बिसारा व्यक्ति पनि थिएँ। जब म बिसारा भएर हिँडेँ त्यसपछि गएर परमेश्वर मेरो सहारा बनि आउनुभयो र म एकदम नाजुक अवस्थाको गरिब घरानाको हैन, एक त फेरि तपाईँको दलित भनिसकेपछि सबैले हैन अलिकति पिछडेकै भनेर दलितलाई त्यस्तै प्रकारले एउटा हेपचेपमा राख्ने
चलन पनि थियो त्यति बेला हैन। तर पनि परमेश्वरले कहिले पनि त्यो मार्ग र त्यो तपाईको शब्दबाट चाहिँ कहिले पनि उहाँले चुक्ने अवस्था राख्नु भएन। उहाँले जहिले पनि हामीलाई आफ्नो महिमाको निम्ति खडा गर्नुभयो। र त्यस बाप म एउटा बिमारी अवस्थामा पनि थिएँ र म एकदम नाजुक अवस्थामा थिएँ। अनि त्यस्तै गरेर मैले प्रभु पाएँ र प्रभुलाई आफ्नो मुक्तिदाता भनेर मैले स्वीकारेँ आफ्नो भुल गल्तीलाई। कतिचोटि म ब्याकसाइड पनि भएँ है, परमेश्वरबाट टाढा पनि भएँ र अब परमेश्वरबाट टाढा हुन चाहन्छु भनेर मैले कतिचोटि परमप्रभुबाट टाढा भएँ, ब्याकसाइड भएँ। तर पनि परमेश्वरले सम्हाल्नुभयो मलाई आफ्नो महिमाको निम्ति हैन। आफ्नो घर घरानालाई उहाँले सम्हाल्नु हुँदो रहेछ भन्ने कुरो विश्वास जागेर आयो। त्यसपछि परमेश्वरले मलाई मार्गदर्शनहरू दिनुभयो र आजको दिनसम्म परमेश्वरले आफ्नो त्यही सटाउट भएर हैन, घटी कमी खाँचो अभाव भए तापनि तर परमेश्वरले आफ्नो स्थानमा राखेर उहाँ सर्वोच्चको परमेश्वरले जहिले पनि अनि उहाँले शिरमै राख्नुहुन्छ। उहाँ चाहिँ सर्वोच्चको परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरो विश्वास साथ जब काम गर्दै आएँ, परमेश्वरले काम गर्दै जानुभयो र मेरो आफन्तहरूलाई पनि मैले प्रभुमा ल्याउने मौका पाएँ। मेरो आफन्त नातागोता, मेरो आफ्नो दाजुभाइहरू हैन, मेरो आफ्नो सन्तानहरूलाई पनि मैले प्रभुमा ल्याउने मौका, आत्मा जित्ने मौका पाएँ। किनभने परमेश्वर भलो हुनुहुन्छ र उहाँको समय हामीले पर्खिनु पर्दो रहेछ। उहाँको समय बिना चाहिँ हामीले केही पनि पाउँदैनौँ। तर उहाँको समय हामीले पर्ख्यौँ भने परमेश्वरले हामीलाई प्रशस्त आशिष हुँदो रहेछ। मलाई धेरैले सुसमाचार सुनाउन जाँदा धेरैले मलाई पिटे, धेरैले मलाई ढुङ्गा मुढाहरू गरे, धेरैले मलाई तपाईँको हतियारहरू उठाए, धेरैले मलाई म पछि धेरैले लखाड्दै पनि आए र धेरै भिडहरू पनि भए। तर पनि परमेश्वरले मलाई सम्हाल्नु भयो, मलाई विजय दिनुभयो, मलाई घाउ चोट लाग्नुबाट जोगाउनु भयो। किनभने हाम्रो परमेश्वर सर्वोच्चको परमेश्वर हुनुहुन्छ र हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। जब मलाई सटाउट मेरो जीवनमा सुरु भयो अनि जब मेरो जीवनमा निराश आउन थाल्यो, जब सटाउट सुरु भयो, त्यसपछि मलाई आत्मबल र प्रभुले शक्ति अनि मेरो जीवनमा चाहिँ राखिदिनु भयो। अनि परमेश्वरले एउटै उद्देश्य भन्नुभयो, पहिला मेरो राज्य र धार्मिकता खोजी गर, म सबै कुरा तिमीलाई थपिदिनेछु। जब यो कुराले मसँग प्रभु बोल्नुभयो तब म उहाँको राज्य र धार्मिकता खोजी गर्दै म अगाडि बढ्दै म लागि र परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो। अनि जब परमेश्वरले मेरो जीवनमा कसरी काम गर्नुभयो भन्दाखेरि जब उहाँको राज्य र धार्मिकता चाहिँ पहिलो सुरु हामीले खोज्ने चाहिँ मौका र अवसर चाहिँ मैले पाएँ। त्यसपछि परमेश्वरले काम गर्नुभयो। त्यसपछि परमेश्वरले कसरी काम गर्नुभयो भन्दाखेरि उहाँमा रह्यौँ भने चाहिँ परमेश्वरले काम गर्नु हुँदो रहेछ। यदि उहाँमा रह्यौँ भने चाहिँ परमेश्वरले काम गर्नु हुँदो रहेछ। त्यसपछि मलाई परमेश्वरले 2016 मा मलाई अद्भुतको काम गर्नुभयो है। 2016 मा मलाई पवित्र आत्माले त नेपालको पहिलो ठुलो अगमवक्ता र विभिन्न ठाउँमा गएर तले हरेक रोगीहरूलाई हात राख्दा निको हुनेछ, हरेक दुष्ट आत्माहरू निक्लिन्छ, हरेक अन्धकारका आत्माहरू निस्किनेछ, हरेक बन्धनहरू तोडिन्छ, जुवाहरू भाँचिनेछ भनेर परम प्रभु परमेश्वरले मलाई अभिषेक दिनुभयो र पवित्र आत्माको शक्तिमा पवित्र आत्माको आगो बोकेर हिँड्ने छोरा मलाई बनाउनु भयो। आज म पवित्र आत्माको सेवाकाई गर्छु। आज परमेश्वरले दिनुभएको आशिषको सेवाकाई म गर्छु, गर्दै आएको छु। परमेश्वरले गर्दै लानु भएको छ, अचम्मको कामहरू भएको छ। परमेश्वरले आज मलाई गवाही बनाउँदै हुनुहुन्छ। त्यस्तै गरेर कतिचोटि हाम्रो जीवनमा सेवाकाई क्षेत्रमा हरेक सटाट आउँछ, बाधा आउँछ, हरेक निन्दा आउँछ, हरेक प्रकारका कुराहरू आइलाग्छ। तर त्यसलाई पन्साएर प्रार्थना गर्दै प्रभुलाई हेरेर हामी जिउनुपर्छ। परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जतिजना प्रभुमा अगाडि बढ्दै हुनुहुन्छ, अहिले परमेश्वरलाई विश्वास गर्दै हुनुहुन्छ होला, परमेश्वरको बाटो खोज्दै हुनुहुन्छ होला। साँच्चै नै यस्तो सटाउटको बेलामा अनि यो निराशको बेलामा, अभाव र खाँचोको बेलामा, हरेक परिस्थितिमा परमेश्वरलाई नत्याग्नुहोस्, नछोड्नुहोस्। किनकि प्रभु येशू जीवित हुनुहुन्छ। उहाँ तपाईँको साथमा रहनुहुने परमेश्वर हुनुहुन्छ। किनकि उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। तपाईँले जहाँ जहाँ गएर प्रभु त्याग्नुहुन्छ, छोड्नुहुन्छ होला, तर
तर परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। उहाँले आफ्नो प्रतिज्ञा गरेर आफ्नो स्वरूप आफ्नो इच्छाले बनाएको तपाईँ हामी व्यक्तिहरू हौँ। उहाँको एउटा बनाएको उहाँको एउटा इच्छामा भएको व्यक्तिहरू हौँ। त्यस कारणले उहाँले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न। त्यस कारणले गर्दा किनभने यी दिनहरूमा अब हाम्रो आफन्तहरूमाबाट पनि हामीलाई सटट आउँछ, जो प्रभु पाएकाबाट पनि सटट आउँछ, प्रभु नपाएकाबाट पनि सटट आउँछ। तर यतिखेर तपाईँ स्थिर हुने बेला हो, तपाईँ धैर्य हुने बेला हो, परमेश्वरसँगको नजिक हुने समय हो। परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ बाटो खोलिदिनुहुन्छ। उहाँ चाहिँ बाटो, सत्य, जीवनको परमेश्वर हुनुहुन्छ। हो प्रिय, कतिचोटि हामीलाई एकदम निराश आउँछ। यतिखेर निराशको अनि एकदम बाटो भएर हामी हिँड्छौँ, किनकि यो मेरो जीवनमा भएका मैले घटनाहरू म भन्दैछु होइन। किनभने जब हामी प्रभुमा अगाडि बढ्छौँ त्यसपछि गएर त्यहाँ निराशका कुराहरू आउँछ, अभावका कुराहरू आउँछ, खाँचाका कुराहरू आउँछ होइन। विभिन्न प्रकारका कुराहरू सामना गरेर त्यसलाई चाहिँ हामी पन्साएर अनि अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन्छ। त्यस कारणले प्रभुले तपाईँको जीवनमा एउटा नयाँ कामको लागि बाटो खोलिदिनुहुन्छ। त्यस कारणले तपाईँ यतिखेर निराश नहुनुहोस्। तपाईँ यतिखेर एकदम अगाडि बढ्दै हुनुहुन्छ होला, अथवा तपाईँ विश्वास गर्दै आउँदै हुनुहुन्छ होला। तपाईँलाई विभिन्न प्रकारका कुराहरू आउँछ, विभिन्न प्रकारका त्यहाँ कुराहरू आइलाग्छ, तर पनि तपाईँ स्थिर भएर परमेश्वरलाई हेरेर जिउनुपर्छ। प्रिय, तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ, किनभने हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। उहाँ सर्वङ्गका मालिक हुनुहुन्छ। उहाँले तपाईँलाई कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने प्रेमले तपाईँलाई उहाँले बाँध्नु भएको छ। प्रिय, मेरो जीवनमा त्यस्ता घटनाहरू धेरै भयो। धेरैले ढुङ्गा हाल्नु थाल्थे, धेरैले तपाईँको होइन मलाई अब यो क्रिस्चियन ले चाहिँ धेरै अब यसले हाम्रो गाउँै क्रिस्चियन बनाउन थाल्यो भनेर मलाई धेरै ठाउँमा त्यस्तो आरोपदेखि लिएर त्यस्तो ढुङ्गा मुढादेखि लिएर अनि मलाई उनीहरूले हरेक प्रकारको एउटा जालजेल, हरेक प्रकारको एउटा उनीहरूले कुराहरू बनावटिक आरोपहरू लगाएर धेरै ठाउँमा मैले सामनाहरू गर्नुपर्ने अवस्थाहरू पनि भयो र सामना गर्दै पनि आउने अवस्थाहरू पनि भयो। परमेश्वरले हामीलाई काम गर्नुभयो, किनभने हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। त्यस कारणले प्रिय, हाम्रो जीवनमा क्रिस्चियन जीवन भनेको चाहिँ एउटा गवाईको मुटु साँच्चीको जीवन हो। जहाँ गवाई त्यहाँ दबाई। यदि तपाईँको गवाई छ भने त्यहाँ दबाई हुनुपर्छ। जब मेरो यो नाकमा जब मलाई उहाँले नाकमा हान्नुभयो, टाउकोमा हान्नुभयो, म रगतको खोला भएको थियो। त्यति बेला मलाई उठाउने व्यक्ति कोही थिएन, तर त्यति बेला प्रभु येशूले मलाई स्वर्गदूत मेरो रगत पुछ्नको लागि अनि मेरो रगत धुनको लागि पठाउनु भएको थियो, बीच जङ्गलमा, बीच बाटोमा। हेर्नुहोस् है, तर पनि परमेश्वरले मलाई स्वर्गदूतको सुरक्षाको रखबार राख्नुभयो। त्यहाँबाट म हेर्छु, हेर्नुहोस् त्यो खुन हेर्दाखेरि त सायद म बाँच्नुपर्ने व्यक्ति होइन, त्यस्तो खुन गएको रहेछ। म जब म यसरी उठेर हेर्दाखेरि जब मेरो होस आयो, प्रभुले मलाई होस खोलिदिनु भयो, तब त्यहाँ हेर्दाखेरि खुनको ढिका थियो। अचम्मको घटनाहरू मेरो जीवनमा भयो। प्रिय, त्यस्तै आज तपाईँको जीवनमा हुनसक्छ। आज तपाईँले विश्वास गर्दै आउनुभएको होला, तपाईँलाई घरबाट निकाल्नु सक्ला, तपाईँलाई आफ्नो छिमेकबाट निकाल्नु सक्ला, तपाईँलाई गाउँ बस्तीबाट निकाल्नु सक्ला, अनि तपाईँलाई राष्ट्रले निकाल्नु सक्ला, आफ्नो देशले निकाल्नु सक्ला। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई ठुलो इनाम माथि दिनुहुन्छ। प्रिय हो, मलाई निकालेको व्यक्ति हो, मेरो आफ्नै परिवारले मलाई घरबाट निकालेको व्यक्ति हो। म सहारा खोज्दै हुनेको व्यक्ति हो। जब मैले प्रभुलाई विश्वास गर्न थालेँ, जब मेरो घरको परिवारले मलाई, मेरो परिवारहरू टाढा भए, नजिक हुनुपर्ने ठाउँमा टाढा भए, तैँले यसोलाई विश्वास गरिस्, त क्रिस्चियन भइस्, अब हाम्रो घर द्वारमा पानी चल्दैन, त हाम्रो घरभित्र छिर्न मिल्दैन, हाम्रो देवी देवता रिसाउँछ, हाम्रो देवी देवता भोलि रिसाएपछि हामी सबै मर्नुपर्छ, हामीलाई तैँले मार्ने, तैँले धर्म मानिस्, अब हाम्रो घरभित्र छिर्नु हुँदैन, अब त चाहिँ हामीबाट टाढा हुनुपर्छ भनेर यस्ता कुराहरू मेरा परिवारहरूभित्र, मेरो आफन्तभित्र पनि आएको कुराहरू र म कहिले पनि उहाँहरूलाई तुच्छ वचन चाहिँ मैले गरिनँ। धन्यवाद प्रभु। एक दिन उहाँहरूले पनि तपाईँ साँचो परमेश्वरलाई चिन्नुपर्छ, साँचो परमेश्वरलाई खोज्नुपर्छ। तपाईँ सृष्टिकर्ता परमेश्वर, तपाईँ परम प्रभु जान्नुहुन्छ। एक दिन उहाँहरूले घुँडा टेक्नुहुन्छ भनेर मैले प्रभुलाई धन्यवाद दिएर खुसी साथ उहाँहरूले मलाई टाढा पनि राख्नुभयो। अनि कतिचोटि मलाई घर बाहिर राख्नुहुन्थ्यो, मलाई घर बाहिर ल्याएर खाना दिनुहुन्थ्यो। एउटा भनौँ न होइन, एउटा दलनमा ल्याएर होइन, ल यहाँ खा, हाम्रो घरभित्र छिर्नु हुँदैन, त क्रिस्चियन भइस्, हाम्रो देवी देवता रिसाउँछ भनेर उहाँहरूले टाढा राख्नुहुन्थ्यो
होइन। म टाढै बसेर प्रभुलाई धन्यवाद दिएर खान्थेँ। अनि कतिचोटि त्यो आँगनमा उहाँले खाना दिँदाखेरि त्यो आँगनको बाटोमा सर्पहरू हिँड्थ्यो, तराईमा सर्प धेरै हिँड्थ्यो त्यति बेला। अनि मेरो खुट्टाबाट कति 2-4वटा सर्पहरू हिँड्यो होइन, तर पनि मलाई सर्पले अट्याक गर्नु सकेन। प्रभुलाई धन्यवाद दिएँ, परमेश्वर भलो हुनुहुन्छ होइन। तर पनि प्रभु यीशुले आफ्नो समयमा यी सबैलाई चुन्नुभयो, सबैलाई खोज्नुभयो। आज परमेश्वरले उहाँहरूलाई आफ्नो छोराछोरी सन्तान बनाउनु भएकोमा प्रभुलाई धेरै धन्यवाद छ। अनि एक दिन यस्तो दिन आयो, अनि एउटा गाउँमा अनि म गएँ। अनि त्यो गाउँमा चाहिँ एउटा त्यहाँको अब एउटा भनौँ न त्यहाँको माहौल छुट्टै रहेछ है। त्यहाँ चाहिँ एउटा कोइरी गाउँ माहौल, कोइरी लगभग तपाईँको 200 घर बस्ती छ त्यो ठाउँमा है। अनि कोइरी थिए त्यो ठाउँमा, अनि अलिक बोर्डर साइडमा। अनि त्यहाँ गएर मैले प्रचार गर्न थालेँ। अनि प्रचार उहाँहरूले सुन्नुभयो। अनि कति बिमारीहरूलाई मैले प्रार्थना पनि गरेँ, कति जोगीहरूलाई पनि प्रार्थना गरेँ। अनि उहाँ जोगीहरूले पनि एकदम खुसी मान्नुभयो, कति बिमारी निको भयो, खुसी मान्नुभयो। येशूको सुसमाचार त्यो दिन राम्रो भयो, सबैले राम्रो सुने। त्यसको 1 हप्तापछि फेरि म त्यो ठाउँमा जाँदाखेरि अनि त्यहाँनिर चाहिँ त्यहाँको एउटा गाउँको एउटा मुख्य व्यक्तिहरू हुनुहुँदो रहेछ। त्यहाँको एउटा टिम लिडरहरूले मलाई फेरि घेरेर मलाई उहाँहरूले अनि तपाईँको जोस उताको त्यो एउटा उखु काटेर उहाँहरू चाहिँ पुरा उखुको लौरो बनाएर अनि मलाई लगभग 100-150 लौरो बनाएर अब यसलाई पिटेर यसलाई चुटेर अब यसलाई चौकी हाल्नुपर्छ, यसले हाम्रो गाउँमा अब धर्म परिवर्तन गर्यो भनेर उहाँहरू एकदम रेडी बनेर बस्नुभएको रहेछ। र पनि परमेश्वरले त्यो ठाउँमा अचम्मको काम गर्नुभयो। जब म गएँ त्यो ठाउँमा तपाईँको लुला लङ्गडाहरू जो कहिले नहिँडेको बच्चाहरू चाहिँ त्यहाँनिर मैले देखिसकेपछि अनि प्रभुले मलाई प्रार्थना गर भन्नुभयो। मैले प्रार्थना गरेँ, त्यो बच्चा हिँड्नु थालेपछि त्यहाँ ठुलो गवाई बनाउनु भयो है। त्यो लट्ठी त परे जाओस्, त्यहाँ ठुलो अचम्मको काम भयो। अनि त्यसपछि गएर कोही अब भनौँ न कान नसुन्ने होइन, अब एकदम हस्पिटलमा उपचार गर्दै गरेका यस्ता अब उपचार गरेर खर्च नभएका अनि उपचार गरेर निको नभएका यस्ता बिमारीहरू त्यहाँ डल्लेर बस्नुभएको रहेछ। अनि म आएको देख्नेदेखि उहाँहरू नजिक आउनु सबैजना त्यहाँ छत्रछायाले निको हुन थाले। त्यहाँ चाहिँ परमेश्वरले अद्भुतको काम गर्नुभयो। त्यसपछि त्यो 100-150 लट्ठी, त्यो उखुको लट्ठी त्यो कहाँ भाँचेर पुग्यो, कता पुग्यो त थाहा छैन, कि त्यो राखेको ठाउँमै त्यो लट्ठी थिएन भनेपछि परमेश्वरले मिराकलको काम त्यहाँ गर्नुभयो। हेर्नुहोस् है। अनि त्यहाँनिर एउटा प्रचारको अनि एकदम तीव्र गतिले काम हुँदाखेरि त्यहाँ अहिले मण्डली स्थापना भएको छ। त्यहाँनिर मैथिली भाषामा प्रभुको ठुलो महिमाको कामहरू भइरहेको। त्यस्तै आज तपाईँको जीवनमा त्यो घटना भएर आउँछ। जब तपाईँको जीवनमा त्यो सटाट आउँछ, मान्नुहोस् कि तपाईँको जीवनमा आशिष आउँछ, मान्नुहोस् कि तपाईँको जीवनमा मिराकल हुन्छ, मान्नुहोस् कि तपाईँको जीवनमा येशूले अचम्मको काम गर्नुहुन्छ। यो चाहिँ एकदम 100मा 100 प्रभुले अचम्मको काम गर्नुहुन्छ। तर ममा रायोको दाना जतिको विश्वास हुनुपर्छ, किनकि त्यति बेलाको सटआउटमा पनि मैले रायोको दाना जतिको विश्वास गरेको एउटा विश्वासको जीवनमा जिउने अवसर पाएँ। आज क्रिस्चियन बन्नुलाई सजिलो छैन, तर विश्वासी बन्नुलाई गाह्रो छ। विश्वासको बाटोमा हिँड्नु गाह्रो छ। क्रिस्चियन बन्नु कुनै ठुलो कुरो छैन होइन। म त क्रिस्चियन हो, मैले त प्रभु येशूलाई पाएँ भनेको छ, प्रार्थना गरेको छ, बसेको छ। त्यो चाहिँ मरुतुल्य क्रिस्चियन जीवन हो। तर विश्वासको जीवन जब पक्रिराख्छौँ भने प्रभु यीशुले एउटै दृष्टान्तमा भन्नुभएको छ कि तिमीमा रायोको दाना जतिको विश्वासलाई गाड्यौ भने तिमीले जे घोषणा गर्छौ त्यो चाहिँ पुरा हुनेछ। यो कुरा चाहिँ प्रभुले भनेका दृष्टान्तका यी आशिष लिएर जब म अगाडि बढ्न थालेँ, मेरो जीवनमा आज मिराकलको काम गर्नुभएको छ। आजको दिनसम्म प्रभुले त्यो सटाउट भएर जब म गएँ अनि परमेश्वरले काम गर्न थाल्नुभयो। जो व्यक्तिले मलाई चिन्नुहुन्न थियो त्यो व्यक्तिहरूले मलाई चिन्न थाल्नुभयो। जो व्यक्तिले मलाई हेला गर्नुहुन्थ्यो त्यो व्यक्तिहरू आज प्रेम साथ उहाँहरू नजिक आउनुभयो र उहाँहरूले प्रभु पाउनुभयो। अनि सबैभन्दा पहिलो परमेश्वरले भन्नुभएको महान आज्ञा यही नै हो, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो प्रेम चाहिँ सबैभन्दा शक्ति रहेछ। प्रेमले चाहिँ बन्धन तोड्दो रहेछ। प्रेमले चाहिँ सबै कुराहरू चाहिँ क्षमा गर्दो रहेछ भन्ने कुरो अनि परमेश्वरको वचनले मलाई सिकाउनु भयो। अनि म त्यो सिकाएको बाटोमा जब म जिउन थालेँ, परमेश्वरले मलाई आशिष दिन थाल्नुभयो। आज यस्तो कठिनाइ भएर तपाईँ जाँदै हुनुहुन्छ होला, आज तपाईँले आफ्नो गवाईहरू भन्नुहुन्न होला, तर याद गर्नुहोस् तपाईँ आफ्नो गवाई बाट्न कहिले पनि नडराउनुहोस्। तपाईँ कसरी प्रभुमा आउनुभयो त्यो कुरा चाहिँ तपाईँले आफ्नो गवाई भन्नुहोस्। म कसरी प्रभुमा जानुपर्ने रहेछ त्यो कुरा तपाईँले त्यो गवाई भन्नुभयो भने त्यो गवाईको छाप र दबाई तपाईँको जीवनमा ठुलो परमेश्वरले महान इनाम चाहिँ प्रभुले माथि दिनुहुने रहेछ।
त्यो कुरा मैले लिएर जब जिएँ अनि परमेश्वरले आज मेरो जीवनमा ठुलो गवाई र साँची बनाउनु भएको छ। अनि विशेष गरेर आज तपाईँ त्यो घटी भएर जाँदै हुनुहुन्छ होला, त्यो गवाई तपाईँले दिनु सक्नु भएको छैन होला। हरेकको भेटमा मलाई क्रिस्चियन भनेर मलाई उसले यसो पो भन्नुहुन्छ होला, उहाँले यसो पो गर्नुहुन्छ होला, उहाँले यो पो शब्द गरेर मलाई नाचक व्यवहारमा मलाई घृणा गर्नुहुन्छ होला भन्ने कुराहरू तपाईँमा त्यो कुराहरू खेलिरहेको होला। तर याद गर्नुहोस्, तपाईँले आफ्नो गवाई भन्नुलाई कहिले पनि नबिर्सिनुहोस्। आफ्नो गवाई गवाई नै हो। जहाँ गवाई त्यहाँ साँची र त्यहाँ दवाई हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँले प्रभु कसरी पाउनुभयो होइन? मैले चाहिँ प्रभुलाई त्यसै पाइनँ। म हारेको बेलामा, म लडेको बेलामा, म लडगडाएको बेलामा मैले प्रभु पाएको। किनकि त्यति बेला परमेश्वरलाई पाउनु भनेको चाहिँ मेरो लागि सौभाग्य आशिषको कुरा रहेछ यी दिनहरूमा। किनकि म प्रभुबाट टाढा थिएँ, फेरि मलाई प्रभुले नजिक ल्याउनु भयो। उहाँको आफ्नो महिमा गर्ने एउटा छोरा पाउनु भयो मलाई। किनभने उहाँले मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। यो कुरा लिएर म जब जिएँ, परमेश्वरले मेरो जीवनमा नयाँ काम गर्नुभयो। प्रिय, हुनसक्छ आज तपाईँको घरमा आज तपाईँ मात्रै एकजना विश्वासको जीवन, विश्वासको बाटो पक्रिरहनु भएको होला। तर याद गर्नुहोस्, तपाईँको साथमा प्रभु हुनुहुन्छ। आफ्नो विश्वासलाई नगुमाउनुहोस्। यदि तपाईँ रोगबाट तपाईँ निको भएर चङ्गाई भएर प्रभुलाई महिमा प्रशंसा दिनुभएको छ भने तपाईँले त्यही गवाई भन्नुहोस् होइन? यदि तपाईँ कुनै निराशबाट प्रभु पाउनु भएको छ भने त्यो निराशकै गवाई भन्नुहोस्। यो चाहिँ महत्त्वपूर्ण आशिषको कुरा रहेछ प्रिय। त्यस कारणले गर्दाखेरि प्रभुको बाटोमा धेरै कठिनाइहरू छ, धेरै गाह्रोहरू छ। तर पनि त्यो गाह्रो र कठिनाइलाई परमेश्वरले उच्चमा राख्नुहुन्छ। त्यस कारणले तपाईँ कसरी अगाडि बढ्न चाहनुहुन्छ? तपाईँको जीवनमा जब सटाउट आउँछ, जब तपाईँ निर्धक्क हुनुहोस्, प्रभुको शक्ति अब मेरो जीवनबाट बग्दैछ। जब तपाईँको जीवनमा हरेक प्रकारका बाधाहरू आउँछ, हरेक प्रकारका तपाईँलाई होइन विभिन्न प्रकारका कुराहरू आइलाग्छ, मान्नुहोस् कि मेरो जीवनमा अब परमेश्वरले नयाँ आशिष थप्दै हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँले लिएर जिउनुपर्छ। यो कुराले तपाईँको जीवनमा नयाँ आशिष आउँछ, नयाँ उमङ्ग आउँछ, नयाँ तपाईँलाई प्रेरणा परमेश्वरले दिनुहुन्छ, नयाँ अभिषेकले तपाईँलाई भर्न चाहनुहुन्छ। यो कुराले तपाईँको जीवनमा नयाँ प्रेरणा आउँदछ। त्यस कारणले गर्दा प्रिय, मैले आज यसरी प्रभु पाएर मैले जिएँ, प्रभुको काम गर्दैछु। अझै पनि मलाई धेरै सटाउटहरू आइरहेको छ, धेरै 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 विभिन्न प्रकारका आरोपहरू आइरहेको छ, विभिन्न प्रकारका निन्दाहरू म माथि खनिरहेको छ। र पनि म प्रार्थना सहित म परमेश्वरको राज्य अगाडि बढाउँदै, म उहाँको राज्यको बाटो देखाउँदै आज म लागि परेको छु, अगाडि बढ्दैछु। परमेश्वरले आशिष पनि दिँदै हुनुहुन्छ। किनकि परमेश्वरको काममा विभिन्न प्रकारका आरोप, विभिन्न प्रकारका कठिनाइ र विभिन्न प्रकारका सटाउट र विभिन्न प्रकारका सामना गर्ने बाटोहरू हुँदो रहेछ भन्ने कुरो जब विश्वासको बाटोमा, विश्वासको जीवनमा अगाडि बढ्दै गइसकेपछि मात्रै थाहा हुँदो रहेछ। तर पनि साँचो विश्वास के रहेछ त? साँचो विश्वासमा चाहिँ कस्तो कठिनाइ भोग्नु पर्दो रहेछ, त्यो कुरा चाहिँ तपाईँले आफ्नो हृदयमा चाहिँ अनुभव गर्नुहुँदो रहेछ। किनकि परमेश्वरले चाहिँ यी बाटोहरूबाट चाहिँ तपाईँलाई एकदमै आशिषमै भएर लानुहुँदो रहेछ भन्ने कुरो मैले विश्वास साथ अनुभव पनि गरेँ। र कति ठाउँमा मलाई स्वागत पनि भए, कति ठाउँमा मलाई विभिन्न आरोप पनि आयो, कति ठाउँमा मलाई विभिन्न ठाउँमा मलाई खिदो पनि गरे। किनभने यो क्रिस्चियन हो, यसले हाम्रो गाउँलाई क्रिस्चियन बनाउँछ, हाम्रो घर परिवारलाई क्रिस्चियन बनाउँछ, यसले मेरा नातागोतालाई क्रिस्चियन बनाउँछ, यसलाई यो गाउँबाट निकाल्नुपर्छ, यसलाई छिर्नु दिनु हुँदैन भन्ने गाउँहरू पनि मैले पाएँ। अहिले त्यो गाउँमा चर्च बनिरहेको छ। त्यो ठाउँमा जो व्यक्तिले हामीलाई खेदो गर्नुहुन्थ्यो, त्यो व्यक्तिहरू प्रभुमा विश्वास गर्नुभएछ। त्यही नै मलाई खुसी लाग्छ। किनकि हाम्रो परमेश्वर महान हुनुहुन्छ, सबै कुराको समय रहेछ भन्ने कुरो जब मैले वचनलाई जब म दाबी गर्दै जान्थेँ, जब प्रार्थनालाई दाबी गर्दै जान्थेँ र परमेश्वरले त्यहाँ काम गर्दै जानुहुन्थ्यो। त्यस्तै गरेर आज तपाईँ बसेको ठाउँमा पनि त्यस्तै हुनसक्छ, तपाईँको छिमेकमा पनि त्यस्तै हुनसक्छ, तपाईँको घर परिवारमा त्यस्तो हुनसक्छ। हो, नहुने होइन, हुन्छ। यो कुरा विश्वास गर्नुहोस्, हुन्छ 100%। जहाँ सटाउट सुरु हुन्छ, जहाँ येशू ख्रीष्टको नाममा जब खेदो र निन्दो हुन्छ, जब त्यो ठाउँमा चाहिँ मिराकलको काम गर्नुहुन्छ प्रभुले। यो कुरा विश्वास गर्नुहोस् तपाईँ, किनकि यो कुरा मैले अनुभव गरेको कुरो हो। त्यस कारणले गर्दा जब मेरो 52 सालको विश्वासले आज मेरो विश्वासको जीवनमा धेरै मेरो उतार चढावका कुराहरू आए है, धेरै कुराहरू आए। यस्ता सामना गर्न धेरै कुराहरू मैले सामना गरेँ।
कति ठाउँमा मार्छु नि भनेर पनि मलाई तयार भए, कति ठाउँमा यसलाई लगेर चौकी हाल्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने कुराहरू पनि आए, तर पनि म स्थिर भएँ कि मेरो सर्वोच्चको परमेश्वरको उपस्थिति बोकेर म जहाँ जान्थेँ त्यहाँ परमेश्वरले काम गर्नुहुन्थ्यो। कि त्यो बोल्नेहरूको मुख बन्द गरिदिनुहुन्थ्यो, त्यो हेर्नेहरूको आँखा बन्द गरिदिनुहुन्थ्यो, तर प्रेमको आँखा खोलिदिनुहुन्थ्यो, त्यो असल बोलीको आँखाहरू खोलिदिनुहुन्थ्यो प्रभुले। तर पनि परमेश्वरले ती बोल्ने व्यक्तिहरूलाई आज घुँडा टेकाउनु भएकोमा धेरै धन्यवाद छ। यस्तो हाम्रो जीवनमा धेरै घटनाहरू आउँछ, इसाई जीवनमा धेरै घटना भएर जानुपर्छ। प्रे आज इसाई बन्नु कुनै ठुलो कुरो छैन, तर विश्वासलाई जिउनु र विश्वासलाई पक्रेर अगाडि बढ्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। किनकि प्रभु येशूले भन्नुभयो है, मृत्युको अन्धकार घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ। किनकि भजन सङ्ग्रहको 23 है, भजन सङ्ग्रह 23 को 1बाट हामी 6 सम्म हेऱ्यौँ भने त्यहाँ स्पष्ट छ। किनकि परम प्रभु मलाई सम्हाल्नुहुन्छ, परम प्रभु मेरो गोठालो हुनुहुन्छ। त्यसकारणले आज कसरी प्रभु पाउनु भएको छ, तपाईँको विश्वास कस्तो छ, त्यो विश्वासलाई नगुमाउनुहोस्, त्यो विश्वासबाट टाढा नहुनुहोस्, विश्वासलाई पक्रिराख्नुहोस्। प्रभुले एउटै दृष्टान्तमा फेरि बोल्नु भएको छ, उहाँको वचन कहिले टल्ने छैन। संसार एक दिन टलेर जानेछ, तर उहाँको वचन कहिले टल्ने छैन। एउटै दृष्टान्तमा बोल्नुभयो, मेरो वचन तेरो ओठमा राखी छोड। यो कुरा चाहिँ परमेश्वरले बोल्नुभएका वचनका आशिषका कुराहरू छन्। प्रिय आज तपाईँ त्यो घटी भएर, त्यो कमी भएर, त्यो अभाव र त्यो खाँचो भएर तपाईँ जाँदै हुनुहुन्छ होला, तर याद गर्नुहोस् तपाईँलाई परमेश्वरले आशिषमाथि आशिष थपिदिनुहुन्छ। याद गर्नुहोस्, अब मरेका मानिसहरू बौरी उठ्ने दिनहरू आए, प्रभु यीशुको हरेक कामहरू अब देख्ने छन्। याद गर्नुहोस्, अब लुला लङ्गडाहरू हिँड्ने दिन आए, अब अन्धोले आँखा देख्ने दिन आए, अब परमेश्वरमा आश्चर्यचकितको काम देख्ने दिन आए। यो हो जब सटाउट सुरु हुन्छ, त्यहाँ परमेश्वरको काम हुन्छ। जब यीशु ख्रीष्टलाई पनि हिजोको दिनमा उहाँ आश्चर्य काम गर्दै जाँदाखेरि उहाँलाई पनि सटाउट आएको थियो, उहाँलाई पनि निन्दा आएको थियो। र परमेश्वरले जब चेलाहरूलाई जुन हातले रोटी दिनुभयो, त्यो हातले चेलाहरूले चाहिँ ढुङ्गा हानेका थिए। प्रिय त्यस्तै आज तपाईँ प्रभुको काममा जब लागि पर्नुहुन्छ भने त्यस्तै तपाईँको जीवनमा ढुङ्गा मुक्काहरू आउनेछन्, बोलीका ढुङ्गाहरू आउनेछन्, हातका ढुङ्गाहरू आउनेछन् हैन। मानिसहरूले विभिन्न प्रकारका तपाईँलाई ती ढुङ्गाहरू हानी पठाउनेछन्, तर स्थिर भएर बस्नु होला, स्थिर भएर प्रभुको काम गर्दै जानु होला। परमेश्वरले आफ्नो महिमाको काम स्पष्ट रूपले उहाँले गर्नुहुनेछ। प्रिय त्यसकारणले गर्दा हामीले आज कसरी येशू ख्रीष्टको महान पाइलामा हामी उहाँको अनुग्रहमा हामी हिँडिरहेका छौँ भने प्रभुले हामीलाई प्रशस्तै आशिष दिनुहुनेछ। प्रिय र पनि हामी अब यी दिनहरूमा हामी सङ्कटको बेलामा छौँ, सटाउटको बेलामा छौँ हैन, हरेक परिस्थितिमा छौँ, तर पनि परमेश्वरमा स्थिर भएर घुट्ना टेकेर परमेश्वरमा आफ्नो आवाजहरूलाई जाहेर गरेर परमेश्वरले काम गर्नुहुनेछ। परमेश्वरले आफ्नो महिमाको प्रकट तपाईँ र मेरो जीवनमा देखाउनुहुनेछ। प्रिय तपाईँ र मेरो जीवनमा एउटा नयाँ काम, नयाँ उद्देश्य आज दिनुहुनेछ। त्यसकारणले गर्दा प्रिय तपाईँ र म स्थिरता भएर जिउनुपर्छ। अब प्रभुको समय नजिक छ। अब यो समयको नजिकमा तपाईँको दौड पुर्याउनु पर्छ र तपाईँको इनाम प्रभुले माथि राख्नु भएको छ। त्यो इनाम निश्चय नै तपाईँले माथि पाउनुहुन्छ। र त्यसकारणले गर्दा अब प्रभुको समय भोलि गरौँला, पर्सि गरौँला, निकोर्सि गरौँला भनेर तपाईँ थकित भएर नबस्नुहोस्। हे बोझले तपाईँका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। उहाँ विश्राम दिने परमेश्वर हुनुहुन्छ। र तपाईँ जहिले पनि प्रभुको नजिक जानुहोस् र परमेश्वरको आवाजलाई सुन्नुहोस् र प्रभुको काम गर्दै जानुहोस्। किनकि प्रभुले तपाईँलाई महत्त्वपूर्ण, उहाँले आफ्नो स्वरूपमा बनाउनु भएको, उहाँले चुन्नु भएको, उहाँले आफैले उहाँ मन पराइकन तपाईँलाई आमाको गर्भमा बनाउनु भएको परमेश्वरलाई कहिले नभुल्नुहोस्, कहिले नत्याग्नुहोस् हैन। प्रभुमा अगाडि बढ्दै जानुहोस् र आफ्नो गवाई अनि जहाँ पनि परम प्रभुको सुसमाचारमा छोड्नुहोस् र त्यहाँ धेरै आत्माहरू बचाउनुहोस्। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हुन्छ, अब म लगभग अब अन्तमा आएको छु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अनि आज मेरो गवाई, टेस्ट गवाई मनी र आज तपाईँहरूको बिचमा मैले छोडेको छु। तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र परमेश्वरमा असल, इमान्दार, सक्षम, आज्ञाकारी भएर अगाडि बढ्नुहोस्। निश्चय नै उहाँले तपाईँलाई आशिष दिनुहुनेछ।
अन्तमा म एउटै आशिषको कुराहरू तपाईँहरूको माझमा छोड्दै म प्रोफेट आमोस मसिया तपाईँहरूको बिचबाट म आजको मेरो गवाईलाई राख्दै म आज यहाँ यस गवाईलाई यहीँ राख्दै माग्दछु जीवित यीशु प्रभुको नाममा आमेन। शालोम, जय मसी, गड ब्लेस यू। प्रभुले धेरै आशिष दिनुभएको होस्। आमेन।